it's a national webinar, Role of Youth in Achieving SDGs. So organized by YouthCan. So आजको लागि चाहिँ हाम्रो स्पेशल गेस्ट हुनुहुन्छ मिस्टर सुदीप अर्याल सर, हेड अफ फिल्ड अफिस प्रोभिन्स 5 एन्ड गण्डकी युएनडीपी अन्तर्गत रहेर। र त्यसै गरी हामीसँग हुनुहुन्छ स्पिकर मिस बिन्ता कार्कीजी, युथ प्रोग्राम अफिसर युएनडीपी नेपालबाट। र हाम्रो प्रोग्रामको लागि सपोर्ट गर्दै हुनुहुन्छ प्रदेश 5 युवा सञ्जालको राष्ट्रिय परिषदबाट आइसेक, आइसिएनसिसी, डिएलआई, टिकाइसिसी। र त्यसै गरी ग्राउन्ड रुल्स आज हामीले जे फलो गर्दैछौँ यो वेबिनार अन्तर्गत हामी रहिरहँदाखेरि चाहिँ टर्न अफ योर माइक एन्ड भिडियो, रेज ह्यान्ड टु स्पिक। कुनै पनि केही कुरा तपाईँलाई भन्न मन लागिरहेको छ, कुनै पनि केही कुरा प्रब्लम छ, हामी आयोजक तर्फबाट अथवा चाहिँ स्पिकरलाई केही तपाईँले नोटिस दिन चाहनुहुन्छ अथवा केही भन्न चाहनुहुन्छ भने तपाईँले रेज ह्यान्डको अप्सन छ, त्यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। र त्यसपछि भनेको चाहिँ इन्ट्रोड्युस योरसेल्फ इन द च्याट बक्स, किनभने हामी धेरै पार्टिसिपेन्ट छौँ यहाँ। सो सबैको इन्ट्रोडक्सन हामीले एक एक गरेर भनिरहँदाखेरि चाहिँ सबैको टाइम कन्ज्युमिङ हुने गर्दाखेरि चाहिँ त्यही भएर हामीले च्याट बक्समा चाहिँ आफ्नो नाम, एफिलिएसन, जुन चाहिँ अर्गनाइजेसन हुनसक्छ, तपाईँले पढिरहेको स्कुल, कलेज, युनिभर्सिटी हुनसक्छ, र तपाईँ कुन जिल्ला रिप्रेजेन्ट गर्दै हुनुहुन्छ त्यसमा आधारित रहेर तपाईँले इन्ट्रोडक्सन चाहिँ च्याट बक्समा गरिदिनु होला। र हामीले चाहिँ पछि इन्टरेक्सन सेसन पनि गर्दैछौँ वेबिनार यो जुन प्रेजेन्टेसन सकेपछि। सो त्यति बेला चाहिँ तपाईँलाई कुनै जिज्ञासा छ, कुनै क्वेसन छ भने एकदमै सानो, एकदमै सर्ट एन्ड स्विट गरेर सोधिदिनु होला, किनभने हामीले सबै पार्टिसिपेन्टलाई चाहिँ इङ्गेज गराउने हामीले त्यो ठानेका छौँ र गराउन सोचिरहेका छौँ। र त्यही अनुसार चाहिँ तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र वेबिनार गर्नुभन्दा थोरै अगाडि चाहिँ अर्गनाइजर तर्फबाट चाहिँ युथ क्यान लाइक अर्गनाइजेसन कसरी हो थोरै इन्ट्रोडक्सन दिन चाहन्छु। युथ क्यान भनेर सबैले सुनिरहँदाखेरि चाहिँ युथ क्यानको फुल फर्म चाहिँ युथ काउन्सिल इन एक्सन फर नेसन भनिरहेछ। सो म चाहिँ रामु पाण्डे, युथ क्यानको फाउन्डिङ प्रेसिडेन्ट। अहिले चाहिँ प्रोभिन्स 5 अन्तर्गत रहेर देश भएको युथ क्यान अर्गनाइजेसनको चाहिँ म फाउन्डिङ प्रेसिडेन्टको रूपमा काम गरिरहेको छु। र अर्गनाइजेसनको बारे भन्नुपर्दाखेरि चाहिँ युथ काउन्सिल इन एक्सन फर नेसन युथ क्यान, अ युथ लिड एन्ड अ नन प्रफिट अर्गनाइजेसन based in Butol 7, Dipnagar, Rupandi Province 5, Nepal. Youth Can aims to launch various projects that will be implemented in partnership with ample organization and stakeholders from Province 5, working closely with youth. Youth can receive effective guidance from UNDP Province 5 office, Dipnagar Goda office, and Butol Sub-Metropolitan City बाट। र वाइ युथ क्यान चाहिँ हामीले किन चाहिँ इस्टाब्लिस गर्ने सोच्यो भन्दाखेरि टु इम्पावर युथ, इन्स्टल वाइजर पर्सेप्सन टुवर्ड्स लिडरसिप एन्ड सस्टेनेबल डेभलपमेन्ट गोल, टु फर्म अ स्कुल एन्ड कलेज सपोर्ट टिम फर डिफरेन्ट पर्पजेस, क्रिएट अ पुल अफ वेल स्किल एन्ड ट्रेन ह्युमन रिसोर्सेस, गिभ लाइफ लङ स्किल्स, हेभ एन इमर्जेन्सी भलिन्टियर टिम। र त्यसै गरी टु इन्स्योर युथ इफेक्टिभ पार्टिसिपेसन एट एभ्री लेभल। र युथ क्यानको एम र गोल भनिरहँदाखेरि चाहिँ क्रिएट अ प्लेटफर्म टु युथ वेयर दे क्यान इनोभेट, लिड अर्गनाइज एन्ड एक्सप्लोर। हामी चाहिँ एज अ युथ क्यान चाहिँ हामी कोलाबरेटिभ एप्रोचमा हामी बिलिभ गर्छौँ र युथको लागि चाहिँ कुनै एउटा इनोभेटिभ लिड गर्ने ठाउँ, अर्गनाइज गर्ने ठाउँ र एक्सप्लोर गर्ने ठाउँ चाहिँ हामीले क्रिएट गरेर उहाँहरूलाई चाहिँ सहुलियत दिने, उहाँहरूलाई चाहिँ मोबिलाइज गर्ने, उहाँहरूलाई चाहिँ एउटा एक्सपोजर दिने चाहिँ हामीले चाहिँ त्यसरी एउटा प्लेटफर्म क्रिएट गर्ने हामीले गोल र एम लिएका छौँ। एडभोकेट फर भेरियस सोसल च्यालेन्जेस थ्रु राइट एन्ड फ्याक्ट बेस्ड एप्रोच, किनभने कुनै पनि सोसल च्यालेन्ज अथवा त्यसमा काम गरिँदाखेरि चाहिँ हामी चाहिँ राइट एन्ड फ्याक्ट बेसमा चाहिँ हामी रहेर चाहिँ एडभोकेसीहरू गर्नेछौँ। इफेक्टिभ युथ मोबिलाइजेसन टु इन्स्योर देयर पार्टिसिपेसन एट एभ्री लेभल। सबैले सुनिरहनु भएको छ? सुनिरहेको छ। थ्याङ्क यू। सो त्यसै गरी achieve sustainable development goals through collaborative approach, work on human rights sector, develop diverse projects on the need and research base, create a easy access to information technology for youth. Most important अहिलेको लागि जुन हामी COVID-19 ले गर्दाखेरि पनि हामीले जुन टेक्नोलोजी भन्ने कुरा चाहिँ लाइक भर्चुअल वर्ल्डको इम्पोर्टेन्स बुझेका छौँ।
त्यसले हामीले इजी एक्सेसको लागि पनि हामीले त्यो हाम्रो एम र गोल रहेको छ। त्यस अन्तर्गत रहेर चाहिँ हामीले युथलाई एउटा इजी एक्सेस टु राइट टु इन्फर्मेसन र राइट टु स्पिक भन्ने कुराहरूमा चाहिँ हामी त्यो कामहरू गर्नेछौँ र इराडिकेट एनी सर्ट अफ डिस्क्रिमिनेसन फ्रम सोसाइटी। त्यसै गरी हाम्रो युथ क्यानले सबै एसटिजीमा रहेर इन्क्लाइन भएर काम गरे तापनि हाम्रो थोरै कुनै लाइक कोर एसटिजीलाई हामीले टार्गेट गरेको छ, लाइक एसटिजी 2 0 हङ्गरमा र एसटिजी 4 क्वालिटी एजुकेसन, एसटिजी 13 क्लाइमेट एक्सन, एसटिजी नम्बर 16 पिस जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसन र एसटिजी नम्बर 17 पार्टनरसिप फर गोल्स। यो 5 वटा चाहिँ हामी एसटिजी अन्तर्गत रहेर अरू एसटिजीलाई पनि हामीले चाहिँ लाइक कभर हुने गरी र 5 वटामा चाहिँ हामी काम गर्ने चाहिँ हाम्रो वर्किङ एरियाज रहेको छ युथ क्यानको चाहिँ। र हामी युथ क्यानलाई चाहिँ कसरी रिच आउट गर्न सक्नुहुन्छ, कुनै युथले कुनै पनि लाइक एजेन्सीले अथवा कुनै पनि स्टेक होल्डरले कुनै पनि लाइक पार्टनरसिपको लागि अथवा कोलाबोरेसनको लागि कुनै पनि एप्रोचको लागि भन्दाखेरि चाहिँ इमेल एड्रेस रहेको छ हाम्रो youthcan.org@gmail.com, कन्ट्याक्ट नम्बर रहेको छ, फेसबुकमा पेज रहेको छ र फिजिकल अफिसको लागि चाहिँ बुटोल 7 दिपनगर। त्यो चाहिँ थियो हाम्रो युथ क्यानको इन्ट्रोडक्सन। रहेको छ रोल अफ युथ इन एचिभिङ एसटिजिज, जसमा चाहिँ बिन्ता कार्की युथ प्रोग्राम अफिसर युएनडिपीको तर्फबाट एडमिनिस्ट्रेसन दिँदै हुनुहुन्छ र यसअघि चाहिँ हामीसँग हुनुहुन्छ मिस्टर सुदीप अर्याल सर, हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ उहाँ, फिल्ड अफिस प्रोभिन्स 5 एन्ड गण्डकी युएनडिपी नेपालबाट। उहाँलाई चाहिँ आफ्नो थोरै कुराहरू युथको लागि र केही कुराहरू चाहिँ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुदीप सर। थ्याङ्क यू रामु। सबैजनालाई मेरो नमस्कार। विनिताजी पनि आइसक्नु भएको छ होला। हाम्रो जो यो प्रोग्राम अर्गनाइज गर्ने युथ अर्गनाइजेसन्सको टिम, जसमा चाहिँ युथ क्यान, त्यस्तै गरेर आइसेक र अरू अर्गनाइजेसन्सहरूको चाहिँ प्रतिनिधि साथीहरू र आज यो वेबिनार एटेन्ड गर्नलाई विभिन्न जिल्ला र विभिन्न ठाउँहरूबाट चाहिँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार फेरि। र अब सबभन्दा पहिला अब मलाई फेरि भनौँ गेस्टको रूपमा चाहिँ निमन्त्रणा गर्नुभएकोमा आयोजकलाई म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम उहाँले रामु भाइले भनि नै सक्नु भएको छ, जस्तै म चाहिँ युएनडिपी नेपालको यो फिल्ड अफिस छ जुन चाहिँ बुटवलमा छ र त्यसको चाहिँ कार्यक्षेत्र गण्डकी प्रदेश तथा 5 नम्बर प्रदेशमा छ र त्यो कार्यालयको प्रमुखको रूपमा म काम गर्छु। र अघि नै कुरा भइसकेको छ सस्टेनेबल डेभलपमेन्ट गोल्सको, अनि हामीहरू जुन खालको चाहिँ युवाहरूको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई अचिभ गर्नलाई चाहिँ के कस्तो मतलब भूमिका हुनसक्छ भन्ने विषयमा विनिताजीले तपाईँहरूलाई डिटेलमा तपाईँहरूलाई चाहिँ प्रेजेन्ट पनि गर्नुहुन्छ होला, तपाईँहरूलाई सेयर गर्नुहुन्छ होला। मैले अब यो दिगो विकास लक्ष्यको कुरा गर्दाखेरि यहाँहरूलाई थाहा भएकै कुरा हो, 5 Ps को कुरा गर्छौँ। 5 वटा स्तम्भ छन्। ती 5 वटा स्तम्भमा चाहिँ जसलाई हामी 5 Ps पनि भन्छौँ, त्यसमा पिपल, प्लानेट, पिस, प्रस्पेरिटी र पार्टनरसिप। र यसको कोर प्रिन्सिपल भनेको चाहिँ लिभिङ नो वान बिहाइन्ड र यसका चाहिँ टार्गेट्स इन्डिकेटर्सहरू पनि धेरै टार्गेट्स र इन्डिकेटर्सहरू छन् जुन चाहिँ जसको कुराहरूमा अहिले अब अपकमिङ प्रेजेन्टेसनमा आउँछ होला। अब हामीले चाहिँ यसलाई फर्स्टमा मेरो तपाईहरुलाई सन्देश के हो भन्दाखेरि पहिला सुरुमा त हामीले एसडीजीज भनेको के हो बुझ्नु जरुरी छ र बुझिसकेपछि त्यसमा एक्ट गर्नु जरुरी छ र त्यसको लागि सबभन्दा पहिले म तपाईहरुलाई चाहिँ यो एसडीजी लाई चाहिँ हामीले कसरी चाहिँ एउटा सेग्रिगेटेड वेमा चाहिँ हेर्न सकिन्छ भन्ने विषयमा अलिकति लान चाहन्छु
जस्तै यसलाई चाहिँ तीनटा डाइमेन्सनबाट हेर्न सकिन्छ। एउटा चाहिँ सामाजिक डाइमेन्सन, सोसाइटीको एसडिजीलाई चाहिँ हामीले कसरी चाहिँ एउटा सेग्रिगेटेड वेमा चाहिँ हेर्न सकिन्छ भन्ने विषयमा अलिकति लान चाहन्छु। जस्तै यसलाई चाहिँ तीनटा डाइमेन्सनबाट हेर्न सकिन्छ। एउटा चाहिँ सामाजिक डाइमेन्सन, सोसाइटीको डाइमेन्सनबाट भने अर्को चाहिँ इकोनोमिक डाइमेन्सन जसमा चाहिँ आर्थिक क्षेत्रबाट पनि हेर्न सकिन्छ र अर्को चाहिँ बायोस्फियरको डाइमेन्सनबाट पनि हेर्न सकिन्छ। र अघि मैले 5वटा पी जुन भने पिपल, प्लानेट, पिस, प्रोस्पेरिटी र पार्टनरशिप, अनि पिपलसँग रिलेटेड सर्टेन गोल्सहरू छन्, प्लानेटसँग रिलेटेड सर्टेन गोल्सहरू छन्, पिससँग रिलेटेड सर्टेन गोल्सहरू छन्, प्रोस्पेरिटीसँग रिलेटेड सर्टेन गोल्सहरू छन्, पार्टनरशिपसँग रिलेटेड सर्टेन गोल्सहरू छन्। त्यो तपाईहरूले गुगलबाट सर्च गरेर पनि हेर्नु सक्नुहुन्छ। तर मुख्य कुरा मैले भन्न खोजेको के हो त भन्दाखेरि अब यी गोल्सहरू भनेको के मतलब एकदमै हाम्रो जीवनसँग हामीले जे गरिरहेको छौँ, जे भोगिरहेको छौँ, हाम्रो डे टु डे लाइफमा जे भइरहेको छ, हाम्रो वरपर के कस्ता किसिमका इन्स्टिट्युसन्सहरू छन्, के कस्ता किसिमका चाहिँ काम कारबाहीहरू हुन्छन्, अथवा एउटा न्युज पेपर हेर्नुहोस्, न्युज पेपरमा डिफ्रेन्ट टपिक्समा तपाईको चाहिँ समाचारहरू आएका हुन्छन्। तपाईले त्यसलाई सबैलाई यसरी तपाईले केलाएर हेर्नुभयो भने ती सबै एसडिजीसँग रिलेटेड हुन्छन्। मैले भन्न खोजेको एसडिजी भनेको के त भन्दाखेरि मानिस, जो मानिस यो पृथ्वीमा बस्छ त्यो मानिस शान्ति चाहन्छ, समृद्धि चाहन्छ र शान्ति र समृद्धिको लागि उसलाई के को जरुरी पर्छ त साझेदारीको जरुरी पर्छ। ती मानिसका आवश्यकता, ती मानिसका चाहिँ हाम्रो चाहिँ जुन हाम्रो एउटा चाहिँ यो विश्व कस्तो होस् भन्ने एउटा हाम्रो चाहिँ सपना अथवा हाम्रो एउटा चाहिँ लक्ष्य नै दिगो विकास लक्ष्य हो भनेर हामीले यसलाई चाहिँ एकदमै इन्टरनलाइज गर्नको लागि गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ। किन भन्दाखेरि यसलाई अलिकति हामीले थियोरिटिकल पर्सपेक्टिभबाट भन्दा पनि यसलाई व्यवहारिक पर्सपेक्टिभबाट हामीले यसलाई चाहिँ बुझ्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। यसमा अब तपाईहरुले जुन युथहरुको चाहिँ रोल यसमा चाहिँ यसको अचिभमेन्टको लागि के हुन सक्छ त भन्दाखेरि जुन एउटा कोर प्रिन्सिपल लिभ नो वान बिहाइन्ड छ, त्यो लिभ नो वान बिहाइन्डको त्यो कोर प्रिन्सिपललाई हेर्ने हो भने हामीले कसैलाई पनि पछि नछोडौं, अर्थात् पछि परेकाहरूलाई पनि सँगसँगै अगाडि बढाउनको लागि काम गरौं भन्ने नै यसको भएको हुनाले गोल वाइज जाने हो भने तपाईका 17 वटा गोल्समा मतलब तपाईहरुको आफ्नो एक्सपर्टिज, आफ्नो इन्ट्रेस्ट अनि त्यसै गरेर त्यहाँ त्यो समाजको परिस्थिति अनुसार तपाईहरुले चाहिँ त्यसमा काम गर्न सक्नुहुन्छ। तर यसको कोर के हो त भन्दाखेरि यो एउटा चाहिँ कसैलाई पनि नछोडौं भन्ने चाहिँ मूल सिद्धान्तलाई चाहिँ आत्मसात गर्नु चाहिँ जरुरी जस्तो लाग्छ। तपाईहरुलाई थाहा भएकै कुरा हो, अहिले हामीले भनौं न भूकम्प 2015 मा जुन फेस गर्यौं, त्यस्तै गरेर अहिले फेरि यो प्यान्डेमिकको कुरा छ। धेरै मानिसहरुको फोकस खाली यो मतलब प्यान्डेमिक अथवा चाहिँ विभिन्न समयमा हुने डिजास्टरहरु समस्याहरुसँग मात्रै फोकस भएको परिस्थितिमा म यहाँहरुलाई चाहिँ के चाहिँ एउटा कुरा राख्न चाहन्छु भने तपाईहरुले यो परिस्थिति, यो यस्ता किसिमका संकटहरुले यो समस्याहरुले के अपर्चुनिटिजहरु जन्माएका छन्, के अपर्चुनिटीहरु चाहिँ यसले क्रिएट गरेका छन्, ती अपर्चुनिटिजहरुमा फोकस गरेर ती प्रब्लमलाई सल्भ गर्ने चाहिँ सोलुसन, ती प्रब्लमहरुको सोलुसनमा चाहिँ यहाँहरुको चाहिँ यहाँहरुको धेरै चासो र यहाँहरुको चाहिँ एउटा फोकस भयो भने साँच्चै नै तपाईहरुले चाहिँ यो परिस्थितिमा पनि आफू पोजिटिभ रहेर यो देश विकास जुन चाहिँ यहाँहरुलाई थाहा छ एसडीजी भनेको चाहिँ मिलेनियम डेभलपमेन्ट गोल्स तपाईको एउटा चाहिँ गरिब राष्ट्रहरुको लागि थियो भने यो चाहिँ यो सबै युएन को मेम्बर स्टेट्सहरुले
अवलम्बन गरेको एउटा साझा लक्ष्य भएको हुनाले हामीहरूले त्यसमा कन्ट्रिब्युट गर्नको लागि फर्स्ट अफ अल हामीले समस्यामा पनि अपर्च्युनिटी देख्नुपर्छ जस्तो लाग्छ। र अहिले के छ भन्दाखेरि हामीहरूसँग दिगो विकास लक्ष्य 2030 सम्ममा चाहिँ हामीले प्राप्ति गर्ने भनेका छौँ। भनिसकेपछि त्यो 2030 सम्म प्राप्त गर्नको लागि अहिले आज हामी 2020 को मे महिनामा छौँ भनेपछि अब हामीसँग 10 वर्षभन्दा पनि कम समय छ। अहिले एसडिजी डिकेड अफ एक्सनको कुराहरू पनि आइरहेको छ। त्यो भएर हामीले अहिले चाहिँ के गर्ने जरुरी छ भन्दाखेरि हाम्रा कामहरूलाई इनोभेटिभ तरिकाले सोच्नुपर्ने जरुरी छ। इनोभेसन भन्दैमा यो टेक्नोलोजी लाई मात्रै सोच्नुभन्दा पनि कुनै पनि कुरालाई चाहिँ तपाईँ पहिलेभन्दा राम्रो तरिकाले, पहिलाभन्दा एफिसियन्ट वेबाट र पहिलाभन्दा त्यसलाई चाहिँ तपाईँले कम रिसोर्स युज गरेर जे कुराको चाहिँ तपाईँले कामहरू सम्पादन गर्न सक्नुहुन्छ त्यसलाई हामीले इनोभेसन भनेर पनि एउटा चाहिँ हेर्नुपर्ने जरुरी हुन्छ। अभियसली टेक्नोलोजी जब इनोभेटिभ आइडियाज हामीसँग हुन्छ त्यति बेला त्यो इनोभेटिभ आइडियाजलाई एउटा सल्युसनको रूपमा ल्याउनको लागि टेक्नोलोजी प्लेज अ भेरी इम्पोर्टेन्ट रोल। तैपनि अहिलेको जुन अवस्थामा जति बेला हामी चाहिँ भर्चुअली अहिले यो वेबिनार पनि कन्डक्ट गर्दैछौँ अथवा मिटिङ्सहरू पनि कन्डक्ट हुँदैछन्, धेरै संसारका धेरै मिटिङ्सहरू अहिले चाहिँ भर्चुअल हुँदैछन् र धेरै कामहरू चाहिँ भर्चुअली हुँदैछन्। त्यो बेलामा हामीले टेक्नोलोजीलाई पनि मतलब युवाहरू चाहिँ अहिले टेक्नोलोजी को माध्यमबाट पहिला त इनोभेटिभ आइडियाजबाट टेक्नोलोजी युज गरेर कसरी चाहिँ हामीले फरक तरिकाले काम गर्न सक्छौँ ताकि हामीले 2030 सम्म एसडिजीलाई चाहिँ अचिभ गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामीहरूले चाहिँ सोच चाहिँ त्यतातिर ड्राइभ गर्नुपर्ने चाहिँ जरुरी हो जस्तो लाग्छ। र यसमा पनि कस्तो हुन्छ भन्दाखेरि हामीहरूको जस्तै यो जुन एसडिजी लोकलाइजेसनको कुराहरू पनि यहाँहरूले सुनिरहनु भएको छ होला। एसडिजी लोकलाइजेसन मा जस्तै तपाईँहरूको रोल अचिभमेन्टमा के हो भन्ने ओभरअल यो चाहिँ मतलब त्यो टपिकमा डिस्कसन हुँदा यो एसडिजी लोकलाइजेसनको बारेमा पनि थोरै तपाईँहरूले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। एसडिजी लोकलाइजेसन भनेको के हो त भन्दाखेरि तपाईँहरूलाई जस्तै यो त एउटा पोस्ट 2015 एजेन्डा जुन हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा गरिरहेका छौँ अनि त्यसपछि अहिले मैले भर्खरै यो एसडिजी डिकेड अफ एक्सनको कुरा गरेँ। अब हामीसँग 10 वर्षभन्दा पनि कम समय मात्र बाँकी छ त्यो लक्ष्य प्राप्ति गर्नको लागि। त्यसको लागि के छ भन्दाखेरि आज विभिन्न जिल्लाहरूबाट, विभिन्न प्रदेशबाट र विभिन्न चाहिँ ठाउँहरूबाट यहाँहरू हुनुहुन्छ भने के छ भन्दाखेरि अब पहिला सुरुमा हामीले एउटा चाहिँ विश्व परिवेशकै कुरा गरौँ। जस्तै अमेरिकाको आवश्यकता, अमेरिकाको परिस्थिति र इन्डियाको आवश्यकता, इन्डियाको परिस्थिति, त्यहाँको चाहिँ त्यहाँका विभिन्न किसिमको चाहिँ परिस्थितिहरू, अवस्थाहरू हेर्दाखेरि चाहिँ ती आफैमा फरक हुन सक्छन् र कहीँ पनि कुनै पनि गोल्सहरू, कुनै पनि कार्यहरू गर्दाखेरि हामीले अमेरिकामा जुन तरिकाले गर्यौं हुबहु त्यही तरिकाले त्यही प्रिन्सिपल्सहरू अथवा त्यही चाहिँ एउटा त्यही धरातलमा काम गर्छौं भनेर त्यो चाहिँ सम्भव नहुन सक्छ। किन भन्दाखेरि जस्तै विकसित देश र विकासोन्मुख देशको कुरा छ। विकसित देशहरूको अहिलेको डिस्कसन भनेको उहाँहरू चाहिँ अब उहाँहरूको डेभलपमेन्ट पनि एउटा लेभलमा पुगिसकेका छ। उहाँहरू अब चाहिँ मतलब इन्डस्ट्रियलाइजेसन भन्दा पनि उहाँहरू अहिले चाहिँ यो ग्रीन एरियामा जान चाहनुहुन्छ। उहाँहरू चाहिँ अलिकति इन्भाइरोमेन्टको कुराहरू गर्नुहुन्छ भने जो चाहिँ विकासोन्मुख देश छन् जहाँ चाहिँ इन्डस्ट्रियलाइजेसनको कुनै पनि मतलब कामहरू सुरु भएको छैन, उहाँहरूले चाहिँ ब्यालेन्स्ड वेमा जानुपर्ने होला। अथवा विभिन्न खालका चाहिँ आफ्नो खालको आवश्यकता हुन्छ र आफ्नो परिस्थिति हुन्छ। त्यो परिस्थिति अनुसार यो जुन दिगो विकास लक्ष्य छ, जुन मैले 5 वटा स्तम्भ 5 Ps को कुरा गरेँ, त्यस्तै गरेर यो जुन लिभ नो वान बिहाइन्डको जुन प्रिन्सिपल छ त्यसलाई पनि
आफ्नो स्थिति र परिस्थिति अनुसार त्यसलाई चाहिँ स्थानीयकरण गरेर चाहिँ अगाडि बढ्नुलाई नै यो चाहिँ एसडिजी लोकलाइजेसन भन्छ। र हाम्रो देशको कन्टेक्स्टमा भन्ने हो भने फेडरल लेभलबाट चाहिँ प्रदेश तहमा र प्रदेश तहबाट पनि स्थानीय तहमा जाँदा पनि हाम्रो चाहिँ यसको चाहिँ यसलाई चाहिँ लोकलाइजेसन को चाहिँ इम्पोर्टेन्स हुन्छ। किन भन्दाखेरि प्रदेश 5 को र गण्डकी प्रदेशको परिस्थिति उस्तै नहुन सक्छ, उहाँहरूको चाहिँ डेभलपमेन्ट प्रायोरिटिजहरू फरक हुन सक्छ र यसलाई नै लोकलाइजेसन भन्छ। र यहाँहरूलाई म अर्को कुरा पनि शेयर गर्न चाहन्छु, तपाईहरुलाई थाहा भएको कुरा होला, जस्तै मेनली चाहिँ हामी युथहरुको चाहिँ हाम्रो एउटा चाहिँ अब्जर्भेसन फाइन्डिङ्स के पनि हो भन्दाखेरि धेरै युवाहरू चाहिँ यो लोकल गभर्नमेन्ट होस् चाहे प्रदेश गभर्नमेन्ट होस्, उहाँहरू प्रदेश गभर्नमेन्ट अथवा चाहिँ संघीय सरकारसँग उहाँहरूको चाहिँ एउटा चाहिँ डिस्कनेक्ट भएको चाहिँ पाइन्छ। भनेको मतलब यहाँहरूको चाहिँ पोलिसी लेभलमा चाहिँ पार्टिसिपेसन चाहिँ कम देखिन्छ। यहाँहरूको चाहिँ जति पनि यो चाहिँ प्लानिङ प्रोसेसहरुमा यहाँहरूको चाहिँ पार्टिसिपेसन चाहिँ कम देखिएको छ। र यो दिगो विकास लक्ष्यलाई अहिले हामीले जति सिम्प्लिफाई गरेर बुझे पनि आखिरमा यो दिगो विकास लक्ष्यको स्थानीयकरण चाहिँ कहाँनिरबाट हुन्छ भन्दाखेरि यो चाहिँ देशको चाहिँ यो आवधिक योजनाहरू जसलाई हामी पिरियडिक प्लानहरू पनि भन्ने गर्छौं, पिरियडिक प्लानहरूबाट र त्यसको चाहिँ त्यसलाई त्यो प्लानहरूको लागि त्यो प्लान त्यस्तै गरेर त्यससँग रिलेटेड पोलिसिजहरू र त्यस्तै गरेर त्यो चाहिँ गभर्नमेन्ट जुन लोकल होस् चाहे त्यो प्रोभिन्सियल होस् चाहे चाहिँ फेडरल होस्, त्यो गभर्नमेन्टको चाहिँ प्लान्स पोलिसीबाट नै त्यो ड्रिभन हुने भएको हुनाले यहाँहरूलाई जानकारी गरौँ। जस्तै जुन यो चाहिँ अब अहिले मैले कुरा गर्दाखेरि प्रदेश 5 र गण्डकी प्रदेशको चाहिँ एसडिजी बेसलाइन रिपोर्ट पनि सार्वजनिक भइसकेको छ। भनेपछि त्यस्तै गरेर यो उहाँहरूको पिरियडिक प्लानमा कस्ता कस्ता किसिमका चाहिँ कुराहरू चाहिँ एसडिजीलाई चाहिँ इन्टिग्रेटेड भएको छ कि छैन भन्ने कुरामा सहित यहाँहरूको चासो र त्यसमा पनि मलाई लाग्छ तपाईहरु चाहिँ युवाहरू हुनुहुन्छ भनेपछि युवाहरूसँग रिलेटेड तपाईहरुका इश्यूज, तपाईहरुका प्रब्लम्स, तपाईका च्यालेन्जेस तपाईहरुले चाहिँ यो युवा अवस्थामा भनेको हरेक जोसुकै पनि युवा अवस्थाबाटै गुज्रेको हुन्छ र अब आउने पिढी पनि युवा अवस्थाबाटै गुज्रिनु पर्ने हुन्छ। त्यो भएको हुनाले तपाईहरुले चाहिँ आजको तपाईहरुको आवश्यकता, तपाईहरुको चिन्तन, तपाईहरुको चाहिँ गोल्स भनौं न, यो सस्टेनेबल डेभलपमेन्ट गोल्समा यति ब्रड छ र यति यो युनिभर्सल छ कि त्यसमा फिट हुँदैन जस्तो मलाई लाग्दैन। त्यसमा चाहिँ तपाईहरु इनलाइन भएर तपाईहरुको त्यो कुराहरु चाहिँ प्लान्समा, तपाईको लोकल गभर्नमेन्टको प्लान्समा, तपाईको चाहिँ प्रोभिन्स गभर्नमेन्टको प्लान्समा, फेडरल गभर्नमेन्टको प्लान्समा, पोलिसिजमा त्यो कुरा रिफ्लेक्ट भएको छ कि छैन, त्यसलाई पनि तपाईहरुले चाहिँ आफ्नो पार्टिसिपेसनलाई र पनि इन्हान्स गर्ने खालको चाहिँ इन्हान्स गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईहरु लिडर्स अफ टुमरो होइन, तपाईहरु चाहिँ लिडर्स अफ टुडे हो। त्यो भएको हुनाले तपाईहरु आजको नेताहरू हो अथवा तपाईहरु लिडर्स आजको हो। त्यो भएको हुनाले तपाईहरुको चाहिँ अलिकति थट प्रोसेसमा जुन एसडिजी का कुराहरू त छँदैछन्, तपाईको त्यो जे पनि तपाईहरुले कुरा गर्नुहुन्छ त्यो चाहिँ एसडिजी सँग रिलेटेड नभएको चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर तपाईहरुले आजको फेरि म चाहिँ त्यो रिएम्फसिस के गर्न चाहन्छु भने आज धेरै जब्सहरु चाहिँ धेरै मानिसहरुले जबहरु गुमाउनु भएको छ। त्यसमा पनि युथहरु, तपाईहरुले अरु टाढा जानु पर्दैन। कति माइग्रेन्ट युथहरु चाहिँ फर्केर आउनु भएको छ, जस्तै विभिन्न देशहरुबाट, अथवा चाहिँ फर्केर आउने क्रममा हुनुहुन्छ होला, अथवा यही देशमा चाहिँ रोजगारीमा संलग्न विभिन्न पेशा व्यवसायमा, त्यसमाथि पनि टुरिज्म जस्ता व्यवसायहरू जुन चाहिँ एकदमै धाराशयी अवस्थामा पुगेका छन्, जसमा चाहिँ भनौं न केही नभए पनि अबको 6-8 महिना 1 वर्ष जति चाहिँ ती सेक्टरहरु मा चाहिँ एकदम
पहिलाकै अवस्थामा आउने अवस्था छैन त्यस्ता जब्सहरू चाहिँ कसरी चाहिँ मतलब ती युथ्सहरूले चाहिँ कस्तो विकल्पहरू चाहिँ हेर्न सक्छन् तपाईहरु आफ्नो त सोच्नुस् नै तर तपाईहरुले अलिकति भनौं न मतलब तपाईहरुको चाहिँ जुन यस्तो खालको डिस्कसन्सहरू हुन्छ तपाईहरुको यस्तो खालको चाहिँ ब्रेनस्टर्मिङहरू हुन्छ त्यस्तो बेलामा पनि तपाईहरुले यो कुराहरुमा चाहिँ ध्यान दिनुभयो भने चाहिँ मलाई लाग्छ यो चाहिँ साच्चै नै इफेक्टिभ हुन्छ जस्तो लाग्छ आजको दिनमा सबभन्दा ठूलो चुनौती भनेको नि अबको लागि जब्सहरू अब त्यो जब्स गुमाएका मानिसहरूले कसरी जब चाहिँ उनीहरूले अल्टरनेटिभ जब्सहरू सेक्युर गर्ने भन्ने नै हो जस्तो लाग्छ र फेरि रिइटरेट गरे इनोभेसन त्यसमा पनि डिस्ट्रक्टिभ इनोभेसनको चाहिँ आजको आवश्यकता हो त्यसमा तपाईहरु लाग्नुभयो भने तपाईहरुको चाहिँ पोलिसीमा पार्टिसिपेसन भयो प्लानमा पार्टिसिपेसन भयो र तपाईहरुको चाहिँ जस्तै तपाईहरुले आज जस्तै युएन एजेन्सीजबाट हामी रिप्रेजेन्ट गर्दैछौं युएन एजेन्सीजहरुमा पनि तपाईहरुले चाहिँ जस्तै एउटा आफ्नो हाम्रो पनि विभिन्न हामीहरुको इन्फर्मेसनहरु एक्सेस गर्ने मेकानिजम छ तपाईहरुको युएनडीपी को कुरा गर्नुहुन्छ भने हाम्रो वेबसाइटबाट होस् अथवा चाहिँ तपाईहरुले हाम्रो प्रादेशिक कार्यालय जस्तै तपाई प्रदेश 5 र गण्डकी प्रदेशको हकमा भन्नुहुन्छ भने जुन बुटोलमा रहेको कार्यालयमा तपाईहरुले हामीसँग पनि जसरी युथ क्याम्प त्यस्तै गरेर टिम नेपोदेखि लिएर तपाईहरु जति पनि यहाँ प्रदेश 5 मा एक्टिभ अर्गनाइजेसन्सहरु हुनुहुन्छ जसरी तपाईहरु सम्पर्कमा हामीसँग चाहिँ एउटा ह्यान्ड इन ह्यान्ड चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ त्यसरी नै तपाईहरुले पनि अरु मतलब हामीसँग चाहिँ तपाईहरुले सम्पर्क स्थापना गरेर तपाईहरुले चाहिँ हामीले जसरी चाहिँ बेला बेलामा चाहिँ गाइडेन्स मेन्टरशिपको कुराहरु पनि मतलब हामीले हाम्रो क्षमता र हाम्रो म्यान्डेटको दायरासम्म गरिरहेका छौं त्यो खालको कुरा चाहिँ तपाईहरुले पनि त्यस्ता किसिमको त्यो किसिमले चाहिँ हामीहरुसँग चाहिँ सम्पर्क स्थापित गर्न सक्नुहुन्छ र मलाई लाग्छ यो चाहिँ तपाईहरुको रोल भेरी भाइटल छ र जुन यो डेमोग्राफिक डिभिडेन्ड भन्छ जुन अहिलेको अबको 30 वर्ष भनेको चाहिँ नेपालमा सबभन्दा धेरै युवाहरुको जनसंख्या हुने 30 वर्षको जुन विन्डो पिरियड छ यो चाहिँ हाम्रो लागि एकदमै फेभरेबल हो र हामीले विकास गर्ने हामीले चाहिँ भनौं न यो जुन दिगो विकास लक्ष्यलाई चाहिँ प्राप्त गर्नमा धेरै योगदान पुर्याउन सक्ने किनभने अभियसली नै युथ हो किन भन्दाखेरि डेमोग्राफिक डिभिडेन्डको कुरा गरी जनसंख्याको धेरै प्रतिशत अहिले युवाहरु भएको कुरा पनि यहाँहरुलाई थाहा छ जानकारी छ त्यो हुनाले पनि तपाईहरुको चाहिँ रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र तपाईहरु सबैलाई म चाहिँ यो अहिलेको चाहिँ जुन लकडाउनको स्टेटमा एकदमै एक्टिभ पोजिटिभ र यो प्रब्लम्सले चाहिँ दिएको अपर्च्युनिटिजहरुमा काम गरेर पक्कै पनि तपाईहरुले चाहिँ दिगो विकास लक्ष्य प्राप्तिको लागि तपाईहरुले योगदान पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास छ र यति भन्दै म चाहिँ यहाँहरुबाट बिदा चाहन्छु र यो लकडाउनको पूर्ण पालना गर्नु होला भन्ने कुरा पनि म तपाईहरुलाई चाहिँ अनुरोध गर्न चाहन्छु धन्यवाद।